नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म हुँ महेश केसी। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले व्हाट इज बुट भनेर चाहिँ सिक्नेछौँ। बुट भनेको चाहिँ के हो त, होइन, केलाई चाहिँ बुट भन्छन् त, त्यो कुरा चाहिँ आजको यो भिडियोमा बुझ्नेछौँ। र साथीहरु, यदि तपाईँ चाहिँ च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नु होला साथीहरु, र यदि यो भिडियो मन परेपछि लाइक गर्नु होला। र तपाईँ बेसिक कम्प्युटर कोर्स सिक्न चाहनुहुन्छ भनेपछि यो सम्पूर्ण पछाडिको भिडियोजहरू हामीले यो सम्पूर्ण टपिकमा चाहिँ भिडियो बनाएर राखिसकेका छौँ युट्युबमा। तपाईँहरू प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, बेसिक कम्प्युटर कोर्स नामको प्लेलिस्ट। र साथीहरू, आजको यो भिडियोमा चाहिँ हामीले बुटिङ भनेको के हो त, त्यसको बारेमा चाहिँ बुझ्नेछौँ। र आगामी आउने भिडियोमा चाहिँ यी सम्पूर्ण हेर्नेछौँ, जस्तो पेन ड्राइभलाई बुटेबल बनाउन सिक्नेछौँ, होइन, आइसी फाइल डाउनलोड गर्नेछौँ, फ्री एक्टिभेट गर्नेछौँ, र यो सम्पूर्ण कुराहरू हेर्नेछौँ आगामी आउने भिडियोजहरूमा। र आजको यो भिडियोमा चाहिँ बुट भनेको के, त्यसको बारेमा बुझ्नेछौँ साथीहरू। र अब आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, म यहाँनिर आइसकेको छु पावर पोइन्टको प्रेजेन्टेसन स्लाइडमा, र तपाईँहरूले यतातिर हेर्न सक्नुहुन्छ बुट, यानि बुट भनेको चाहिँ के हो। पहिला बुटको अर्थ बुझौँ, त्यसपछि तपाईँहरूले यो के हो बुझिहाल्नुहुन्छ आफै। र बुट फर्स्टमा यहाँनिर केही कुराहरू लेखिएको छ, तपाईँहरूले आफ्नो भाषामा पनि म बुझाउनेछु। बुट इज अ कम्प्युटर स्टार्टिङ प्रोसेस, यानि बुट भनेको चाहिँ के भनेपछि कम्प्युटर स्टार्टिङ हुने प्रोसेसलाई चाहिँ बुटिङ भनिन्छ साथीहरू, यानि बुट भनिन्छ। वेन यु प्रेस स्टार्ट बटन, होइन, जब हामीले स्टार्ट बटन प्रेस गर्छौँ, वेन यु प्रेस स्टार्ट बटन अफ कम्प्युटर बिफोर कम्प्युटर कम्प्लिटली ओपन एन्ड रेडी टु वर्क एन्ड द्याट होल प्रोसेस कल्ड बुट। अनि यो भनेको चाहिँ के भनेपछि साथीहरू, जब हामीले कम्प्युटरको स्टार्ट बटनलाई प्रेस गर्छौँ र त्यसपछि कम्प्युटरको स्टार्ट बटन प्रेस गरिसकेपछि त्यहाँ जे जे कुराहरू देखिन्छ, जे जे कुराहरू चल्छ, जस्तो तपाईँ यतातिर देख्न सक्नुहुन्छ विन्डोज एक्सपी बुट हुने बेलामा चाहिँ यस्तो टाइपको देखिन्छ, होइन, एक्सपी लेखेको हुन्छ, यहाँनिर त्यस्तै डट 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 चलेको हुन्छ, होइन। र त्यसपछि चाहिँ जब हामीले चाहिँ स्टार्ट बटन प्रेस गर्छौँ, त्यसपछि जे जे कुराहरू चल्छ र त्यो कुराहरू जबसम्म चाहिँ चल्छ, यो हाम्रो पुरै कम्प्लिटली चाहिँ हाम्रो ओपन हुन्छ कम्प्युटर, जस्तो कम्प्लिटली ओपन भएर चाहिँ स्क्रिन खोलेर आउँदैन, त्यो नआउँदासम्म र कम्प्युटरको स्टार्ट बटन प्रेस गरिसकेपछि जो बिचको जो त्यो टाइम हो, जहाँ जे जे कुराहरू चल्छ त्यो बिचमा, त्यो सम्पूर्ण प्रोसेसलाई चाहिँ, त्यो सम्पूर्ण कुरालाई चाहिँ के भनिन्छ भनेपछि बुटिङ प्रोसेस भनिन्छ। जस्तो मेरो कम्प्युटरले चाहिँ बुट हुन चाहिँ धेरै टाइम लाग्छ भनेको चाहिँ के भनेपछि, अनि मेरो कम्प्युटर चाहिँ ओपन हुनको लागि, चल्नको लागि, रेडी हुनको लागि, चल्ने हुनको लागि चाहिँ, रेडी बन्नको लागि चाहिँ टाइम लगाउँछ भनेको हो, त्यही नै हो बुटिङ भनेको चाहिँ। र तपाईँले बुटिङ प्रोसेस पर्फर्म बाई सफ्टवेयर, यानि यो बुटिङ प्रोसेस चाहिँ के हुन्छ भनेपछि सफ्टवेयरद्वारा पर्फर्म गरिन्छ। जस्तो तपाईँले पावर अन बटन प्रेस गर्नुहुन्छ कम्प्युटरको, र त्यो पावर अन बटन प्रेस गर्नुभयो भनेपछि, पावर अन बटन प्रेस गर्ने बित्तिकै त्यहाँनिर फर्स्टमा हाम्रो बुट स्क्याटरले चाहिँ चेक गर्छ, होइन, बुट लोडरले चाहिँ, त्यसपछि त्यहाँभित्र भएको त्यसले चाहिँ सम्पूर्ण हार्डवेयरहरूलाई चेक गर्छ, हार्डवेयरहरू ठिक छन् कि छैनन्, अनि सफ्टवेयरभित्र अपरेटिङ सिस्टमभित्र केही कुनै प्रब्लम त छैन, सम्पूर्ण कुरा चेक गरेर चाहिँ अपरेटिङ सिस्टमलाई चाहिँ लोड गराइदिन्छ। र सम्पूर्ण बुटिङ प्रोसेस चाहिँ द्वारा चाहिँ पर्फर्म गरिन्छ भनेपछि सफ्टवेयरद्वारा पर्फर्म गरिन्छ, जस्तो तपाईँले बुझ्नुभयो होला। अब सिमिलरली मोबाइल, ट्याब्लेट, नोटबुक, स्मार्ट वाचेज एक्सेट्रा, जस्तो तपाईँले कम्प्युटरलाई मात्रै होइन, जस्तो कम्प्युटरलाई चाहिँ स्टार्ट बटन प्रेस गर्नुभयो भने ओपन हुन्छ, होइन, जो ओपन हुने बेलाको प्रोसेस त्यसलाई बुटिङ भनेर छौँ। त्यस्तै मोबाइलमा भने तपाईँले मोबाइलको पावर अन बटन प्रेस गर्नुभयो, लङ प्रेस गर्नुभयो, त्यसपछि मोबाइलबाट एउटा भाइब्रेसन आयो, त्यसपछि तपाईँले छोड्नुभयो भनेपछि तपाईँको जब मोबाइल खोलेर प्रोपरली रेडी हुँदैन चलाउनको लागि, त्यति बेलासम्मको त्यो स्टार्ट बटन प्रेस गरेर, त्यो पावर अन बटन प्रेस गरेर जब भाइब्रेसन गर्छ, त्यसपछिको र तपाईँको खुलेर कम्प्लिट आउँदैन, त्यस बिचको समयलाई बुटिङ प्रोसेस भनिन्छ। मोबाइल पनि बुट गर्नको लागि टाइम लाग्छ, होइन, त्यही हो। जस्तो मोबाइल खुल्दाखेरि मेरो मोबाइलले बुटिङ बुट हुन चाहिँ टाइम लाग्छ, जस्तो कोही मोबाइल चाहिँ फटाफट बुट हुन्छ, होइन, छिटो खुलिजान्छ, कोही चाहिँ ढिलो खुल्छ, त्यो हो बुटिङ भनेको चाहिँ। तपाईँले बुझ्नुभयो होला, यो बेसिक कम्प्युटर कोर्समा चाहिँ मैले यसको बारेमा पनि केही जानकारी तपाईँहरूलाई चाहिँ दिउँ भनेर यो टपिक यहाँनिर राखेको। र त्यसपछि ट्याब्लेट भयो, त्यस्तै होइन, नोटबुक भयो, जो ल्यापटप हुन्छन्, नोटबुक हुन्छन् तिनीमा, त्यसपछि स्मार्ट वाचेसहरू, स्मार्ट वाचेस पनि बुटिङ हुनको लागि टाइम लाग्छ। जुन कुरामा चाहिँ साथीहरू, अब तपाईँले बुटिङ भनेर एउटा एक लाइनमा चाहिँ म तपाईँहरूलाई भन्छु सिम्पल डेफिनेसन, जस्तो जुन कुनै डिभाइसमा पनि त्यहाँनिर माइक्रो प्रोसेसर लागेको छ, र त्यो माइक्रो प्रोसेसरमा चाहिँ केही प्रोग्रामिङ गरिएको छ, र त्यसमा चाहिँ त्यो डिभाइसमा चाहिँ प्रोग्रामिङ गरिएको छ, र त्यो प्रोग्रामिङको थ्रुबाट चल्छ भनेपछि जो पक्कै पनि बुटिङ हुन्छ, किनभने चाहिँ बुट नभएर चाहिँ त्यो अन हुनै सक्दैन, अन हुँदै हुँदैन। त्यो बुट हुने प्रोसेस, त्यो चाहिँ खुल्ने प्रोसेस चाहिँ के हो भनेपछि बुटिङ प्रोसेस हो साथीहरू। तपाईँहरूले बुझ्नुभयो होला, मैले तपाईँहरूलाई एकदमै बेसिक भाषामा चाहिँ बुटिङ भनेको के हो यसरी बुझाएको छु। र साथीहरू, यो कम्प्युटर बुट हुने प्रोसेस चाहिँ, यो कम्प्युटर बुट हुने चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै कुराहरू चलेको हुन्छ, र त्यो धेरै कुराहरू चलिसकेपछि बल्ल हाम्रो कम्प्युटर चाहिँ प्रोपरली ओपन भएर आउँछ। जस्तो हाम्रो त्यहाँनिर कर्नल हुन्छ, कर्नलले चाहिँ सरर एकचोटि चेक गर्छ तपाईँको हार्डवेयरलाई चाहिँ कस्तो छ, त हार्डवेयर र सफ्टवेयरको बिचमा चाहिँ कम्युनिकेसन बनाइदिन्छ नि कर्नलले, त हार्डवेयर र कम्युनिकेसन सफ्टवेयरको बिचमा चाहिँ हुनसक्छ कि सक्दैन, त कोही हार्डवेयर मिसिङ छन् कि पनि, सफ्टवेयरको केही कतै इरर छ कि, कतै है करप्ट भएको छ कि सफ्टवेयर, है अपरेटिङ सिस्टम, चाहिँ सम्पूर्ण कुराहरू चेक गर्छ कर्नलले। र त्यसपछि सम्पूर्ण कुराहरू ओके छ भनेपछि तपाईँको चाहिँ
त्यो जो बायोस भित्र भएको एउटा प्रोग्राम हुन्छ हैन, जस्तो बुट लोडर भित्र भएको प्रोग्राम, बुट स्क्याटर भन्छौँ हामी, त्यस भित्र भएको प्रोग्राम चाहिँ के हुन्छ भनेपछि रन हुन्छ, अनि त्यो प्रोग्रामको थ्रुबाट चाहिँ त्यो प्रोग्रामले चाहिँ फेरि अपरेटिङ सिस्टममा चेक गर्छ र अपरेटिङ सिस्टम चाहिँ के हुन्छ भनेपछि लोड हुन्छ हाम्रो हार्डवेयरमा साथीहरू, र हाम्रो चाहिँ हार्ड डिस्कमा लोड हुन्छ, एसएसडीमा लोड हुन्छ, होइन त्यही नै हो। र यो सम्पूर्ण प्रोसेसलाई चाहिँ अब तपाईँले सिम्पल बुट भनेको चाहिँ के भनेपछि हामीले स्टार्ट बटन चाहिँ प्रेस गर्छौँ, र त्यो स्टार्ट बटन प्रेस गरिसकेपछि र जुन जुन प्रोसेसहरू देखिन्छ हाम्रो कम्प्युटर नखुल्दासम्म त्यो सम्पूर्ण प्रोसेसलाई चाहिँ बुटिङ प्रोसेस भनिन्छ साथीहरू। र साथीहरू मलाई आशा लाग्छ तपाईँले यो भिडियोबाट अब बुटिङ भनेको के हो त्यो बुझ्नुभयो होला। यदि तपाईँहरूलाई यो भिडियोबाट केही न केही हेल्प मिल्यो भनेपछि कृपया लाइक गर्नुहोला, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने सब्सक्राइब गर्नुहोला साथीहरू। यो भिडियोमा यही नै, अब अर्को भिडियोमा भेट्नेछौँ। गुड बाई।